दशैं विशेष मेला सबैको मन मनमा। विगत झै यस वर्ष पनि आयोजना हुँदैछ बेसी वनमा। धर्म कला संस्कृतिमा हामी सबैको एकता, जनचेतना विकासमा हाम्रो प्रतिबद्धता भन्ने मूल नारालाई आत्मसात गर्दै विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विजया दशमीको अवसर पारेर बेसीवन जागरण फ्रेन्ड्स क्लबले आफ्नो 15औं वार्षिक उत्सव विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम आयोजना गरी मनाउन गइरहेको हुँदा सम्पूर्ण क्लब संघ संस्थाबाट खेलाडी एवं खेलप्रेमीहरूलाई यसै सूचनालाई आधार मानी उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौं। कार्यक्रमहरू साबिकको अन्तर ओडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिता। प्रथम पुरस्कार रु 60,000 मेडल र प्रमाण पत्र। द्वितीय पुरस्कार रु 40,000 मेडल र प्रमाण पत्र। सौजन्य ब्यारलोचर ग्रुप मलेसिया, सन्तोष थापा मगर अर्खा, काजी बुढा मगर, खेमराज सुनार, ढोला राणा मगर, बालाराम बुढा मगर, जयप्रकाश थापा मगर, विनायक थापा मगर, बोम बहादुर थापा मगर, दिल बहादुर बुढा मगर, लोकेन्द्र पुन मगर, नोज बहादुर राणा मगर, प्रेम बुढा मगर, तनवीर बुढा मगर, मदन राणा मगर, जुकराज थापा मगर, घन बहादुर तामाङ, साजन थापा मगर, अर्जुन राणा मगर स्याङ्जा र प्रेम थापा बागलुङ। तृतीय पुरस्कार रु 20,000 मेडल र प्रमाण पत्र। सौजन्य राम बहादुर थापा मगर, पोखरी हाल साउदी अरबिया। दर्ता शुल्क रु 5,000। दर्ता समय असो 17 गते बिहान 10 बजेसम्म। खुल्ला महिला भलिबल प्रतियोगिता। प्रथम पुरस्कार नगद रु 30,000 मेडल र प्रमाण पत्र। सौजन्य सर्जक गौरव थापा मगर, सल्लाबोट हाल इन्डिया। द्वितीय पुरस्कार नगद रु 20,000 मेडल र प्रमाण पत्र। सौजन्य रुमान राणा मगर, बाइचौर हाल रोमानिया। तृतीय पुरस्कार नगद रु 10,000 मेडल र प्रमाण पत्र। सौजन्य सपना बुढा मगर, फापरकटेरी हाल मालदिप्स। दर्ता शुल्क नगद रु 2500। दर्ता समय असोज 20 गते बिहान 10 बजेसम्म। अन्य सहयोगीहरू टेन्ट सौजन्य लक्की बुढा मगर टकाले, सीमा हाल मलेसिया, याम बहादुर थापा मगर, सेल्पु हाल साउदी। साउन्ड सिस्टम खरिद सहयोग शेरबहादुर थापा, गौमुखी 1 हाल दुबई रु 20,000। भगवती बुढा मगर, गौमुखी 3 पोखरा हाल जापान। अनुशासित खेलाडी र व्यवस्थापन खर्च रु 10,000। विज्ञापन सौजन्य रमेश थापा मगर, तोसकाते हाल मलेसिया, नगद रु 10,000। स्वर्गीय बुबा खगी परिवारको सम्झनामा रूपन परियार, सेल्पु हाल दुबई, नगद रु 10,000। सुबेदार मान बहादुर थापा मगर, पूर्व वडा अध्यक्ष लामडाँडा, नगद रु 10,000। पञ्चेबाजा व्यवस्थापन नगद रु 10,000। सौजन्य दोर बहादुर थापा मगर, पोखरी। बेस्ट प्लेयर 25,500। सौजन्य जुना पुन मगर, पोखरी। कदर सम्मान र प्रमाण पत्र सौजन्य दिलीप थापा मगर, गौमुखी 1 वडा अध्यक्ष। टेन्ट ट्रस्ट सौजन्य अर्घा ग्रिल एन्ड स्टिल उद्योग, सन्धि खर्क अर्घा खाँची। प्रोप्राइटर अतिश किरण विक र विशाल थापा मगर, अर्खा प्युठान। मेघ बहादुर बुढा मगर, लेक छहरा हाल दोहा कतार रु 5,680। जेम बहादुर थापा मगर, सवरा हाल मलेसिया रु 6,100। नवीन थापा मगर, पोखरी हाल मलेसिया रु 5,555। केशु थापा मगर, सवरा हाल मलेसिया रु 5,555। रुद्र बहादुर थापा मगर, बाइचौर रु 5,500। रूपन सुनार सिम हाल इन्डिया रु 5,100। महेन्द्र चौधरी लमै 7 कमानपुर दाङ हाल मलेसिया रु 5,115। भोपाल परियार टोरेटा हाल दोहा कतार रु 5,101। विकास तामाङ थनिका हाल देवीस्थान मावि मालिका गाउँपालिका 3 वाङदी गुल्मीका शिक्षक रु 5,010। रोशन केसी प्युठान नगरपालिका 9 हाल डेनमार्क रु 5,000। मनबहादुर थापा मगर, प्रहरी नायब निरीक्षक अधेरी हाल प्रहरी चौकी ढाकाबाङ अर्घाखाँची रु 5,500। सन्तोष कुँवर नारीकोट रोटरी क्लब अफ कलङ्की काठमाडौँका अध्यक्ष रु 5,000। दुर्गा थापा मगर, श्री महेन्द्र आधारभूत विद्यालयका प्रधानाध्यापक 5,000। गीताराम राणा मगर अर्थुबाङ नेपाल प्रहरी स्याङ्जामा कार्यरत रु 5,000। शक्तिराम बुढा मगर, नुन्थला बागलुङ हाल जम्मू कश्मीर रु 5,000। तुलसीराम बुढा मगर, नुन्थला बागलुङ हाल दक्षिण कोरिया रु 5,000। पूर्वान थापा मगर, लुजिबाङ हाल दक्षिण कोरिया रु 5,000। नरसिंह पुन मगर अर्खा हाल दक्षिण कोरिया रु 5,000। राम बहादुर सुनार अर्खा माविका शिक्षक रु 5,000। अनिल बिटालु लमढुङ्गा हाल साउदी रु 5,000। अमर तामाङ थनिका हाल काठमाडौँ रु 3,333। लुद्र पुन मगर पोखरी हाल मलेसिया रु 3,250। दिलीप तामाङ थनिका हाल मलेसिया रु 3,250।
भावीलाल थापा मगर सवरा हाल मलेसिया रु 3250। जम्बू पुन मगर भोबाङ हाल मलेसिया रु 3250। गीताराम थापा मगर पैयुपाटा हाल मलेसिया रु 3250। नवीन थापा मगर ठुलाचौर हाल मलेसिया रु 3250। राजन बिटालु गौमुखी 1 हाल इन्डिया नगद रु 3100। एकराज बिटालु गौमुखी 1 हाल इन्डिया नगद रु 3100। शेरबहादुर बिटालु गौमुखी 1 हाल इन्डिया नगद रु 3080। पितकुमारी बिक गौमुखी 2 हाल इन्डिया नगद रु 3000। गिरप्रसाद बुढा मगर मजुवा हाल मलेसिया नगद रु 3140। जुजारे देउराली सामुदायिक वन गौमुखी 1 अर्खा नगद रु 3000। तीर्थ बैजाली मगर गौमुखी 3 पोखरा हाल मलेसिया नगद रु 2500। राजन बिसी डाँडागाउँ हाल मलेसिया नगद रु 2500। तिलक पुन मगर पोखरी हाल इन्डिया नगद रु 2500। खमन बुढा मगर टोस्काटे नेपाल आर्मी भक्तपुरमा कार्यरत नगद रु 2001। हिमा राणा मगर गौमुखी 1 अर्खा नगद रु 2010। यमुना पुन अर्खा माविका शिक्षक नगद रु 2000। जालीराम थापा मगर सेल्पु हाल कुवेत नगद रु 2000। विशाल बुढा मगर खुर्पेस हाल इन्डिया नगद रु 2000। भूपाल थापा मगर अन्धेरी नगद रु 2000। होम बहादुर थापा मगर पोखरी नगद रु 2000। पल्लवी जीसी झिमरु गाउँपालिका 5 मच्छी रु 2000। अर्जुन बुढा मगर नौबनी 1 सरीमा हाल सशस्त्र प्रहरी काठमाडौँमा कार्यरत रु 2000। सागर ठकुरी नौबनी 1 सरीमा हाल नेपाल आर्मी बुटवलमा कार्यरत नगद रु 2000। बेस्ट स्पाइकर जर्सी सौजन्य युनिटी मगर पैयुपाटा हाल मलेसिया। दुईथान ब्यानर सौजन्य जालीराम थापा मगर गौमुखी 1 अर्खा साना किसान कृषि सहकारी संस्था प्रबन्धक। एक थान भलिबल सौजन्य दिउराज बुढा मगर लोकमान गिरी एक थान भलिबल सौजन्य। साथै 2000 भन्दा कम सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरूलाई धन्यवाद व्यक्त गर्दछौ। खेलका नियमहरू। खेल प्रचलित नियम अनुसार टिटी नकआउट सिस्टमबाट खेलाइनेछ। पुरुष भलिबल तर्फ जम्मा 34 टिम मात्रै समावेश गरिनेछ। अफिसियल सहित 9 जनाको नामावली दर्ता शुल्क बिना चिट्टा टिप्न पाइने छैन। पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने टिमले साबिकको ओडाको हुँ भनी प्रमाण पेश गर्नुपर्नेछ। खेलाडीले खाना र बस्नको व्यवस्था आफैले गर्नुपर्नेछ। चिट्टाको लागि सम्पूर्ण टिमको खेलाडीहरू असो 17 गते बिहान ठिक 11 बजे भित्र उपस्थित हुनुपर्नेछ। साथमा कार्यक्रमको अन्तिम दिन प्रतियोगी विजेता टिमलाई पुरस्कार वितरण गरिनेछ। सहयोगी दाताहरू र विविध विधामा सम्मान हुने व्यक्तिहरूलाई सम्मान समेत गरिनेछ। पञ्चेबाजा लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति समेत रहनेछ। कार्यक्रम हुने मिति 2081 साल असो 17 गतेदेखि 22 गतेसम्म। कार्यक्रम हुने स्थान श्री बेसीवन बालज्योति प्राविको प्राङ्गणमा। थप जानकारीका लागि सम्पर्क अध्यक्ष फान बहादुर थापा 98 60 19 82 77। कार्यक्रम संयोजक रमेश बुढा मगर 98 424 085 88। सचिव प्रकाश थापा 97 028 66 645। खेल संयोजक समीर मगर 98 669 12 788। आयोजक श्री बेसीवन जागरण फ्रेन्ड्स क्लब गौमुखी गाउँपालिका 1 अर्खा प्युठान।